यताबाट 16 को 3 हामी पढौँ, पाउनुभयो? ल पाउनुभयो भने हामी सबैजनाले 1, 2, 3 मा भन्छु, हामी सबैजनाले पढ्नेछौँ ल। ल सबैले पाउनुभयो? ल म 1, 2, 3 भन्छु। 1, 2, 3 आफ्ना कामहरू परमप्रभुलाई सुम्पिदेऊ र तिम्रो विचारहरू सफल हुनेछन्। हालेलुया। आफ्नो कामहरू परमप्रभुलाई सुम्पिदेऊ र तिमी के हुनेछौ? सफल हुनेछौ। प्रार्थना गर्दाखेरि चाहिँ हामीलाई जस्तै कुनै कुरा माग्नु पर्दाखेरि हामीले प्रार्थना गर्दा गर्दा प्रभुलाई के भन्नुपर्छ भन्दाखेरि, प्रभु तपाईँको इच्छा यदि यो कुरा मलाई दिनु छ, यदि तपाईँको इच्छा यो कुरा हुँदाखेरि मेरो जीवनमा महिमा हुनु छ भने तपाईँले मेरो जीवनमा काम पुरा गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यीशुले गेत्सेमनीको बगैँचामा प्रार्थना गर्दै गर्दाखेरि के भनेर प्रार्थना गर्नुभयो भन्दाखेरि नि, ध्यान दिनुहोस् ल, हे पिता यो कचौरा मबाट हटाइदिनुहोस्। किनभने अब यीशु ख्रीष्ट चाहिँ भोलिको दिन के गर्दैछ? क्रुसमा मर्न जाँदैछ, होइन? त्यस पछाडि यीशु ख्रीष्टले आफ्नो पितासँग प्रार्थना गरे, पिता यो कचौरा मबाट हटाइदिनुहोस्। किनभने एकदमै त्यो पीडाको फिल गर्दै थियो यीशु ख्रीष्टले। तर उहाँले सट्टै गएर चाहिँ फेरि के भन्नुभयो भन्दा, मेरो इच्छा चाहिँ होइन तर तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्। कसरी हाम्रो जीवनमा नि थुप्रै कुराहरू हामी प्रभुलाई माग्छौँ। अब तपाईँहरू यङ हुनुहुन्छ, तपाईँहरूको माग्ने कुराहरूमा तपाईँ के प्रभुलाई माग्नुहुन्छ भनेर तपाईँलाई मैले लिस्ट बनाउनु लगायो भने थुप्रै कुरा माग्नुहुन्छ। अनि त्यो थुप्रै कुराहरूमध्येमा चाहिँ कतिवटा कुरा चाहिँ नेसेसरी छैन, क्या जरुरत छैन मागिराख्नु, त्यत्रो जरुरी छैन। तर हामीले प्रभुलाई माग्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, प्रभु म चाहिँ यो उमेरमा तपाईँलाई पाएँ, अनि तपाईँले चाहिँ मलाई कस्तो तरिकाको जीवन जिएको चाहनुहुन्छ त्यो कुरो मलाई चाहिँ देखाइदिनुहोस् भने हामीले माग्नुपर्ने हो। सामुएललाई जब परमेश्वरको दास एली अगम वक्तासँग मन्दिरमा उसको आमाले चाहिँ प्रतिज्ञा गरेको थियो नि त, पहिला मेरो छोरा चाहिँ दुध खानु छोडेपछि प्रभु म चाहिँ तपाईँको सेवकाईको निम्ति दिन्छु भनेर चाहिँ प्रार्थना गर्दा चाहिँ गर्भमा सामुएल आएको। सामुएल जब दुध खानु छोडेपछि उसको आमाले एली अगम वक्ता अर्थात् एली पुजारीको मन्दिरमा लगेपछि त्यहाँनिर उसले चाहिँ के गर्थ्यो अरे भन्दा, मन्दिरमा जुन त्यो मन्दिरमा चाहिँ दियो बलिराख्नु पर्ने एउटा ठाउँ थियो, अनि त्यहाँनिर सन्दुक थियो, त्यो सन्दुकको छेउमा चाहिँ सामुएल सुतिरहन्थ्यो। एक रात परमप्रभु परमेश्वर सामुएल भनेर बोलेपछि सामुएल खुर्र उठेर गएर चाहिँ एली बाजे कहाँ गएर उसले भन्छ, हजुर किन बोलाउनु भयो तपाईँले? तर एलीले बोलाएको थिएन। अनि एलीले भन्छ, मैले तँलाई बोलाइन, जा गर चुप लगाएर सुत। फेरि सामुएल गएर ओछ्यानमा सुत्यो, फेरि भन्छ सामुएल। अनि त्यस पछाडि चाहिँ एलीलाई भन्छ, फेरि मैले किन बोलाउनु भयो? एलीले भन्छ, होइन मैले तँलाई बोलाइन, जा गएर तँ फेरि सुत। अब तेस्रोचोटि बोलाउँदाखेरि चाहिँ एली अगम वक्ताले के भनेको थियो भन्दा सामुएललाई, अब पनि तँलाई फेरि बोलायो भने तैँले यसो भन्नुहोस् प्रभु तपाईँको दासले सुन्दैछ भनेर सिकाए पछाडि फेरि परमेश्वरले सामुएललाई बोलाउँदा भन्छ सामुएलले, भन्नुहोस् प्रभु तपाईँको दासले सुन्दैछ। त्यस पछाडि चाहिँ एली अगम वक्ताको विरुद्धमा एली अगम वक्ताको एली पुजारीको परिवारको विषयमा एउटा सानो ठिटो व्यक्तिलाई के गरे परमेश्वरले बताउनु सुरु गरे। खास परमप्रभु परमेश्वर बोल्नु चाहने चाहिँ कोसँग थियो? मेरो हिसाबले भन्दाखेरि चाहिँ पुजारी एलीसँग बोल्नु पर्ने हो, किनभने उहाँ पुजारी हो। तर एलीसँग नबोलेर एउटा भर्खरको सानो नानीसँग प्रभु बोल्नुको कारण चाहिँ के हो, उसले चाहिँ परमप्रभु परमेश्वरलाई नै आफ्नो जीवन चाहिँ समर्पण गरेको थियो, डेडिकेट गरेको थियो। उसले आफैले आफैलाई यसो भन्नुपर्ने थियो, आमा मलाई नछोड्नु यहाँनिर, म तपाईँसँगै बस्न चाहन्छु, मलाई अझै तपाईँसँग बस्नु छ भन्नुपर्ने उमेर हो नि त। अहिले हाम्रो छोराछोरीहरूले बाउ आमा बजारतिर जाँदा कतिजनाले त पछ्याउँछन्, झिझाउँछन्, रुन्छन्, फकाउनु पर्छ। तर त्यो बेलामा सामुएलले त्यसो गरेनन्। उनी चाहिँ परमप्रभु परमेश्वरको समर्पणतामा उनी बस्योपछि चाहिँ परमेश्वरले उसको समर्पणतालाई देख्नु भएकन प्रभुले आफ्नो इच्छा चाहिँ एउटा सानो बालकलाई बताउनु भयो। तपाईँलाई परमेश्वरले बताउनु भएको छ कि तैँले चाहिँ फलानाको निम्ति प्रार्थना गरिदे? धेरैचोटि हामी यो अनुभवमा जान सक्दैनौँ,
अनुभव जान सक्दैनौ। तपाईँले पश्चाताप, एउटा नानी गएको वर्ष नै हो, अचानक रातिको समयमा मलाई प्रार्थना गर्ने निम्ति बोलाए, अनि त्यो एउटा हाम्रो बाइबल स्कुल हुन्छ हाम्रो नि, फेब्रुअरी 1 तारिकदेखि बाइबल स्कुल गर्दै गरेको चर्चदेखि अलिकति माथि चाहिँ यिनी जत्तिकै उमेरको नानी बेडमा बसेको रहेछ बाहिरपट्टि, ताल दुई ताले घर, मुनिपट्टि चाहिँ टाँडे घर नि, मुनिपट्टि खुल्ला अनि मुनि बेड राखेको रहेछ, बेडमा यसरी ड्याम ड्याम हिर्काउँदै प्रभु माफ गरिदिनुहोस् प्रभु भन्दै पिट्दो रहेछ, ड्याम ड्याम पिट्दो रहेछ। अनि उनीहरू चाहिँ आत्तिएर दुष्ट आत्माले पक्रेछ मेरो नानीलाई भनेर घरको मान्छेहरू चाहिँ मलाई प्रार्थना गर्नु बोलाउन आए। म स्वाटै जाने बित्तिकै मैले उनको प्रार्थनाको शब्द, उनको प्रार्थना गर्दै गरेको अवस्थाले देखेर चाहिँ मेरो आत्मामा परमेश्वरले भन्नुभयो, यो नानी चाहिँ आफ्नो बाउ र आमाको सम्बन्धको कारणले गर्दा टुटेको छ, अनि बाउ र आमाको सम्बन्ध चाहिँ सही नभएको कारणले यो नानीले चाहिँ विलाप गर्दैछ। खासमा पश्चाताप गर्नुपर्ने चाहिँ आमा र बाउले हो, तर आमा र बाउ कठोर भएको कारणले गर्दाखेरि चाहिँ यो नानीले आमा र बाउको पक्षमा भएर पश्चाताप गरेको हो भन्ने अनुभव भएपछि मैले त्यही कुरा चाहिँ हामी मलाई लाँदै गर्ने भाइ बहिनी भाइहरूलाई मैले भने, यो नानीलाई केही भएको होइन, चिन्ता नगर्नु, एकछिनबाट आफै शान्त हुन्छ, खास यो नानी रुएको कारण चाहिँ यो हो भनेर मैले बताएपछि भरे फर्केर आउँदाखेरि मलाई बताउनु भयो, त्यो नानीको आमा चाहिँ भर्खर मात्रै आफ्नो श्रीमान छोडेर, त्यस्तै कसो आफ्नो श्रीमान छोडेर अर्कोलाई गएर फेरि पनि त्यहीँ फर्केर आएर जबरजस्ती अटाएको स्थितिहरू रहेछ, अनि त्यो घटना चाहिँ फेरि प्रभुमा आइसकेर भएको, तर परमप्रभु परमेश्वरमा आएर पनि उनीहरूले साँचो तरिकाले पश्चाताप नगर्दाखेरि चाहिँ एउटा नानीले चाहिँ उनीहरूको पक्षमा भएर समर्पित भएर प्रार्थना गर्दै गरेको रहेछ, विलाप गर्दै गरेको रहेछ। त्यसैले गर्दा प्रेयर के हो भन्दाखेरि, प्रेयर इज द डेडिकेसन, प्रार्थना चाहिँ समर्पण गर्नु हो, परमेश्वरलाई समर्पण गर्नु हो। तपाईँले यति मात्रै भन्नुहोस्, तपाईँले एकछिन तपाईँले प्रार्थना गर्दा नि 5 मिनट जस्तो यसो भन्नुहोस् ल, प्रभु मैले यो उमेरमा आएर तपाईँलाई पाएँ, म जुन घरमा जन्मेँ नि, मेरो आमा बाबा जेसुकै जस्तो सुकै छ भए पनि म यो घरमा आएर मैले तपाईँलाई पाएँ, तपाईँको इच्छा मसँग के छ, तपाईँ जे भन्नुहुन्छ म त्यही कुरा गर्न चाहन्छु, म तपाईँमा समर्पित हुन्छु प्रभु भनेर प्रार्थना गर्नुहोस्। त्यही शान्त भावमा तपाईँले त्यही प्रार्थना गरिराख्नुहोस्, तपाईँको इच्छा मसँग के छ, तपाईँको इच्छा मसँग के छ, यो चाहिँ डेडिकेसन हो। धेरैचोटि हामी प्रभुलाई चाहिँ परैबाट, प्रभु तपाईँ यता नआउनुहोस्, परैबाट मलाई आशिष दिनुहोस् ल भन्ने प्रकारको प्रार्थना गरिपठाउँछौँ हामी, क्या कतिवटा हाम्रो हृदयको भागहरू हुन्छ नि हामी प्रभुलाई दिँदैनौँ, प्रभुलाई दिँदैनौँ। एउटा विचित्र विचित्रको कुरा भेटिन्छ है सेवकाईमा हुँदा नि, विचित्र विचित्रको कुरा, सेवकाई गर्दै जाँदा एक त्यो 3 दिनै त्यो बहिनी पुरा रुयो प्रार्थनामा, रुको रुके गर्यो, अहिले अब ऊ कहाँ छ मलाई थाहा छैन। तेस्रो दिनमा चाहिँ मेरो खुट्टा समातेर रुयो, अनि मैले उसको मनसाय बुझेँ किन रुको रहेछ भन्दा चाहिँ ऊ चाहिँ नि उसको उसले जुन जुन निर्णय गरे नि त्यो निर्णयको कारणले गर्दाखेरि ऊ चाहिँ फसादमा परेको क्या, उसले 2-3 वटा निर्णय गर्यो, त्यो निर्णयको कारणले ऊ फसादमा परेर चाहिँ अब म के गरौँ नि भनेर चाहिँ परमेश्वरको प्रेमले चाहिँ होइन आफ्नै निर्णयमा फँसिएर चाहिँ नि समस्यामा परेर चाहिँ रुख रहेछ। अनि त्यो चाहिँ के समस्या थियो भन्दाखेरि उसले चाहिँ एकैचोटि 2-3 जनासँग चाहिँ प्रमिस गरेछ, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु, एकै एउटै मान्छेले 2-3 जनासँग उसले प्रमिस गर्दाखेरि चाहिँ अब उसले मैले जुन विषयमा बोलेको थिएँ क्षमादानको विषयमा पवित्रताको विषयमा उसलाई त्यो कुरो चाहिँ घाँटीमा गएर अड्क्यो क्या, अब के गरौँ गरौँ, उसलाई पनि हेर्छ त्यति नै माया गर्छ, उसलाई पनि हेर्छ त्यति नै माया गर्छ, उसलाई पनि हेर्छ त्यति नै माया गर्छ, यीशुलाई पनि माया गर्छ, अब कहाँनिर गएर चाहिँ उसले निर्णय गर्ने, त्यो निर्णयको अन्तिम चूडान्त निर्णय भन्छ नि, फाइनल डिसिजन गर्नु नसक्दाखेरि चाहिँ त्यो सम्हालिनै नसकेर आफै रुको रहेछ। खासमा त्यो रुवाईमा केही पनि भावना, त्यो रुवाईमा केही अर्थ पनि छैन। अनि मैले गरेर चाहिँ भनिदिनु पर्ने अरे अब मैले के गर्नु भनेर, मैले के ना भन्नु, मैले सिकाएको र उसलाई त्यहाँ त्यसो गर भनेर मैले फेरि भन्नु अब त्यसो नगर भनेर, उसले नै त्यो निर्णय गरेको, उसले नै निर्णय गर्नुपर्छ, मलाई केही त्यसमा चासो छैन। धेरैजना मान्छेले चाहिँ डेडिकेसन गर्नै सक्दैन। हेर्नुहोस्
हामी आराधना गर्दै गर्दाखेरि प्रभुमा समर्पित भएर रुन्छौँ। धेरै कन्फरेन्सहरूमा परमेश्वरको दासहरूद्वारा बोलिँदै गर्दाखेरि हाम्रो हृदयभित्रबाट हामीले के निर्णय गर्छौँ भन्दा, ठिक छ प्रभु, आजदेखि म तपाईँको हुन्छु भनेर हामीले चाहिँ भावनामा निर्णय लिइपठाउँछौँ। तर सट्टै जब आँखा खोलेपछि, यथार्थमा जब हामी बाहिर आउँछौँ नि, हाम्रो जीवनको स्थिति चाहिँ नि त्यो अघि प्रार्थना गरेको जस्तो स्थितिमा हामी भेटाउँदैनौँ। अनि फ्याट्टै हामीले निर्णय गर्नुपर्दाखेरि चाहिँ परमेश्वरको पक्षमा भन्दा पनि आफ्नै शरीरको फाइदाको पक्षमा बेसी निर्णय गरिपठाउँछौँ। अनि यो कुराले चाहिँ हाम्रो जीवनमा गएर भोलि हामीलाई के गर्छ, धोका दिन्छ। धेरैजना मान्छेले खैनी छोड्नु सक्दैन नि, किनभने उसको निम्ति चाहिँ आशिष भन्दा पनि ठुलो कुरा चाहिँ त्यसको स्वाद ठुलो कुरा छ क्या। त्यो स्वादलाई उसले त्याग्नु नसकेको कारणले परमेश्वरको आशिषभित्र छिर्नै सक्दैन। सानो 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 चिजहरू हुन्छ, एकदम डेन्जर, किनभने हामी चाहिँ नि आत्मिक प्राणी भएको कारणले नि शैतानले चाहिँ हामीलाई सानो सानो कुराहरूले घुमाइ बस्छ, लडाइ बस्छ। माछालाई बल्छीमा कसरी पार्छ माछाको सिकारीहरूले, शैतानले हामीलाई पनि हामीलाई चाहिँदो चिज, हामीलाई मनपर्दो चिज अगाडि देखाएर नि बल्छी यसो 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 गर्दै हुन्छ। जब ख्वापै खायो फुत्ते तानिदिन्छ, अघि झुन्डिहाल्छ तुन्द्रुङै तङ्ग्राङ्गै झुन्डिन्छ, अनि हामी सिकारीको हातमा पर्छौँ। तर परमेश्वरमा डेडिकेट हुनु भनेको चाहिँ प्रभु म तपाईँको हो, म तपाईँको हो, म तपाईँको हुन चाहन्छु। हाम्रो चर्चको भाइ बहिनीलाई म कोही कोही बेला उनीहरूलाई देख्दा त अब इरिटेट लाग्छ होला। अस्ति एकजना भाइलाई मैले गाली गरेँ के, फर्केछ प्र्याक्टिसमा आएको थियो, आमामा पुरा जोगटा बाटेर आएको रहेछ क्या, डरै लाग्दो नि। यस्तो खेल्ने मान्छे चाहिँ परमेश्वरको आत्माले डोराएको मान्छे त हुँदैन। म त प्याट्टै भनिदिइहालेँ, राति 10 बजी राति उठेर हेरेको थिएँ, यस्तो खाले कपाल भएको मान्छे त खेल्दैन नि त्यहाँ क्यारल भनेको। तर क्यारलमा फेरि आयो, सिम्पल भएर आयो। अर्को फेरि एक दिन वर्सिप गर्ने एकजना भाइ कानमा ढ्याप्याक्क कुण्डल लागेछ, यस्तो हेरे, ए तेरा पनि प्रमोसन भएछ त, कानमा त फुली लागेछ त भनेर भनिदिएको, भोलिपल्ट कानको फुली फ्याँकेर आएछ। म अलिक फरक विचारको मान्छे हो। यदि तपाईँ र म प्रभुको हुन चाहन्छौँ भने नि, तपाईँ र मेरो भित्रको मन मात्रै होइन, बाहिरको यो खोल जम्मै पनि प्रभुकै भएको हामी चाहिँ हुनु आवश्यक छ। हालेलुया। चर्चमा जाँदाखेरि सिम्पल, कतै स्वर्गको दूत जस्तो है, तर चर्चबाट निस्केपछि भोलिदेखि उपरान्त चाहिँ आफ्नै धुनमा हामी जीवन जिउनु हुँदैन नि। किनभने चर्चमा जाँदा मात्रै हामी यीशु ख्रीष्टको मन्दिर होइन नि, यीशु ख्रीष्ट छोराछोरी होइन नि। तर चर्चको आराधना सङ्गतिबाट निस्किसकेपछि पनि जीवनभरि म तपाईँको छोरा र तपाईँको छोरी हो भनेर हामी आफै आफ के भएको छौँ भन्नुहोस् त, डेडिकेट भएको छौँ नि त प्रभु यीशु ख्रीष्टमा, समर्पित भएको छौँ नि त हामी। यो चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन है। परिस्थितिमा नि तपाईँले मानिलिनुहोस्, तपाईँको बुवासँग रिस उठ्यो है, या तपाईँको मम्मीसँग रिस उठ्यो, अनि तपाईँले रिसको झोकमा यस्तो भन्नुभयो अरे, म आइन तदेखि उपरान्त चाहिँ म आमा भन्दिनँ। तर फेरि तपाईँको रिस कुल भइसकेपछि तपाईँले के सम्झ्नु थाहा छ, मेरो आमै हो त, मेरो आमै मम्मी नै हो। जति नै रिस उठ्दा, जति नै मन दुख्दाखेरि पनि तपाईँले आफ्नो मम्मीलाई, तपाईँले आफ्नो ड्याडीलाई चाहिँ नि जीवनभरि मेरो मम्मी होइन, जीवनभरि मेरो ड्याडी होइन भन्नै सक्नुहुन्न, भन्नै सक्नुहुन्न। बरु केही दिन नबोल्नु होला, ठोस्किनु होला, दङ्ग्याउनु होला, तर एक न एक दिन तपाईँले आफ्नो मम्मी भनेर मनभित्रबाट ग्रहण गर्नै हुन्छ, स्वीकार गर्नै हुन्छ। गर्नुहुन्छ कि भन्न, गर्नुहुन्छ हुन्छ। प्रभु यीशु ख्रीष्टमा पनि हामी त्यसरी जीवन जिउनुपर्छ। जुन दिन तपाईँ र म प्रभुमा समर्पित भयौँ नि, अर्पित भयौँ नि, परिस्थितिहरूले, बाधाहरूले, के कुरोहरूले हामीलाई कति बाधा दिन्छ नि त, यो परिस्थितिहरू सृजना गरेर नै त शैतानले हामीलाई कहाँ लान्छ, बहकाउँछ। तर हामी बहकिनु हुँदैन। हालेलुया। बकिनु हुँदैन भनिदिनुहोस् त, बकिनु भनेको बुझिन्छ नि। मलाई चाहिँ कस्तो लाग्छ भने नि, अब प्रायः तपाईँहरू उता दार्जिलिङतिरको हुनुहुन्छ है, हामी यता नेपालको त बुझ्छौँ, अलिअलि म नेपालको भाषा पनि बोल्छु, बकिन्ने भन्ने कुराहरू चाहिँ प्रायः बुझ्दैन कि जस्तो लाग्छ। बहकिन्छ नि त, लै लैमा लागेर क्या बहकिएको जस्तो धेरै क्रिस्चियन्सहरू हुन्छ। अझै अब यहाँतिर त त्यति धेरै बहकिएको छैन, तर ठुलो ठुलो सिटी जो ठुलो ठुलो टाउनतिर छ नि, एकदम दुःख लाग्दो छ। तपाईँलाई म भनिदिउँ, मसँग धेरै केही व्यक्तिहरू सम्बन्धमा छैन, र त्यो व्यक्तिहरूलाई म खोजिरहन्छु, र त्यो व्यक्तिको विषयमा म जानकारी लिनु खोज्दै गर्दाखेरि नि एक दुईजना व्यक्तिको चाहिँ दुःख लाग्दो खबर मलाई सुनाउँछन् क्या, फलाना कहाँ गयो आजभोलि, त्यो क्या बहिनी त्यो डान्स गर्ने साह्रै राम्रो डान्स गर्थे नि त्यो, ए फलाना त्यो फलाना बहिनी त खत्तम भयो नि हौ, खत्तम भयो,
के खत्तम भयो, चर्च आउनु छोड्यो? होइन, चर्च आउनु छोड्दैमा खत्तम त हुँदैन नि त, उसको बाद होला, परिस्थिति होला, अरू केही होला नि त। होइन नि, खत्तम भयो, खै त फोन गरेर केटाहरूसँग राति होटलतिर पो जान्छ अरे। हेर्नु त, उसको त डेडिकेसन चाहिँ कहाँ गयो? उसको त्यो समर्पण त चाहिँ कहाँ गयो? हेर्नु त, चर्च जानु छोड्यो, ठिकै छ नि, केही छैन, परिस्थिति होला, तर फोन गरेर केटाहरूसँग बाइकमा चढेर होटलमा रात बिताउँछ अरे भन्ने कुरा चाहिँ कति दुःख लाग्दो स्थिति, भन्नु त, कति दुःख लाग्दो स्थिति। आज भोलि चाहिँ संसारमा नि जवान पिँढीहरूलाई चाहिँ नि शैतानले यो तरिकाले आक्रमण गर्दैछ। एउटा ठाउँमा गएको थिएँ, अचम्म भयो त्यो ठाउँमा। मैले प्रार्थना गर्दै गर्दाखेरि, हामी गाई बस्तु पाल्नेहरूलाई चाहिँ थाहा छ, हाम्रो पहाडमा चाहिँ त्यसरी गाई बाँध्छ है, साङ्लो बनाएको हुन्छ एउटा यो खाले, यस्तो गरेर यहाँ यस्तो गाँठो पारेर, यहाँ यस्तो मुख जस्तो हुन्छ, यहाँ पनि गाँठो हुन्छ, अनि यहाँ गरेर यहाँ पनि गाँठो हुन्छ, यहाँ चाहिँ किल्ला बाँध्छ, अनि यहाँ माथिको गाँठोमा चाहिँ गाईको गलामा लगाइन्छ, यस्तो खाले डोरी बटेको हुन्छ। त्यो दुईवटा डोरी मेरो सपनामा प्रार्थना गर्दै गर्दा सर दुईवटा डोरी आयो क्या। अनि दुईवटा डोरी आएपछि चाहिँ, अहिले यो के हो, म के देख्दैछु जस्तो जस्तो भयो। अनि मलाई पवित्र आत्माले ठ्याक्कै भन्नुभयो, यहाँनिर चाहिँ झुन्डेर मर्नु चाहने मान्छेहरू छ, सुसाइड गर्ने मान्छेहरू छ भन्छ। अनि रोके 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 धनी मैले फ्याट्टै भन्दे, यहाँनिर सुसाइड गरेर मर्न चाहने मान्छेहरू छ, आउनुहोस् प्रार्थना गरिदिन्छु भनेको। यी यस्तो जवान जवानहरू पो फुत फुत निस्केर आउँछ त टिमबाट, त तलबाट त। अब हेर्छु अरू छ, अब प्रार्थनामा मक्कै छ, मैले त हेर्नु पऱ्यो नि त। फुतु फुतु दुईजना निस्केर आइगयो, मनमा कस्तो पीडा भने पो, यस्तो जवानहरू हेर, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा, रमाउँ रमाउँ भन्ने उमेरमा के झुन्डेर मर्नु यिनीहरूलाई मन परेको होला नि भने, म त त्यता पो कल्पना गयो, मेरो त प्रार्थना गर्नु त होइन, डान्न त्यता पो कल्पना गयो, हेर हेर राम्री राम्री छ, कति केटाहरूले मन पराउँछ होला, र के भएको झुन्डेर मर्छु भन्छन्, मर्दा त्यता पो मन गयो। अनि भरे समस्या चाहिँ के रहेछ थाहा छ? त्यो समस्या चाहिँ त्यो गाउँमा पो रहेछ, त्यो समस्या चाहिँ त्यो गाउँमा त्यो खाले झुन्डेर मर्ने मान्छेहरू त बहुत रहेछ। त्यो आत्माले चाहिँ मण्डलीमा पनि आक्रमण गरेको रहेछ। अनि यो चाहिँ समर्पणताको अभावको कारणले गर्दाखेरि शैतानले हामीलाई नि केही कुछ प्रभुले म यो मान्छेको जीवनबाट गर्छु भनेर परमेश्वरको आत्माले चाहिँ हामीलाई तान्ने कोसिस गरिरहन्छ। तर शैतानले चाहिँ होइन, यसले चाहिँ केही कुरो गर्छु भनेर निर्णय गर्यो भनेदेखि मेरो चाहिँ खैर छैन, त्यसले गर्दा यसलाई चाहिँ म मर्नु लाउँछु, यसलाई चाहिँ म व्यभिचारमा गिराउँछु, यसलाई चाहिँ म नराम्रो खानेमा गिराउँछु, यसलाई चाहिँ म तासोमा गिराउँछु भनेर चारतिरबाट चाहिँ छेकाएर काटिराखेको छ। तर अब तपाईँ र म के हुनुपर्छ? परमप्रभु परमेश्वरमा समर्पित बन्नुपर्छ। हालेलुया। अनि उनीहरूलाई प्रार्थना गरिदिए, पछिबाट अर्को एउटा प्रार्थनाको अभाव के खुलेआम रूपमा के भयो भन्दाखेरि, यो गाउँमा चाहिँ बहुविवाह गर्ने आत्मा छ, यो बहुविवाह गर्ने आत्माले चाहिँ यो गाउँलाई बहुत दुःख दिएको छ, र मण्डलीले चाहिँ उपवास बसेर यो बहुविवाहको जुन गाउँमा एउटा प्रथा छ नि, त्यो गाउँको लागि चाहिँ प्रथा हो, तर बहुविवाह चाहिँ फेरि प्रथा होइन, यो चाहिँ फेरि आत्माको रोग हो नि त। एउटादेखि अर्को विवाह गर्नु चाहिँ बाइबलले व्यभिचार भन्छ, त्यो व्यभिचार भने चाहिँ बाइबलले पाप भन्छ। अब त्यो छ, त्यसले गर्दा त्यो चाहिँ मण्डलीले चाहिँ प्रार्थना गर्नुपर्छ भनेको, मण्डलीकै पो कतिजना त्यस्तो रहेछ, दुईटा श्रीमान, दुईटा श्रीमती, दुईटा श्रीमान मण्डलीभित्रै पाउँदो रहेछ। हेर्नु त, अब छोरीहरूको त कुरै छोडिदिउँ, बिहा नगरेको छोरीहरूको त शारीरिक सम्बन्ध पनि छ, एउटै केटीको ती तिनजना केटाहरूसँग लभ पनि छ, अब त्यस्तै फेरि चर्चमा आउँदो रहेछ। यो समर्पणताको कमी हो, देखेको हामीले अचम्म, जङ्गलतिर जाँदो रहेछ, खोलामा उनीहरूले गर्मी महिनाको सिजनमा खोलामा जाँदो रहेछ, अनि पुरै अर्धनग्न भएर केटाकेटीसँगै नहुँदो रहेछ, अनि व्यभिचार त त्यो त केही जस्तो पनि होइन, आरामसे हुनसक्छ उनीहरूको लागि, त्यो त नर्मल खेल रहेछ। हामी पुगेको जङ्गलभित्र लुक्नु पुग्यो कतिजना त, अब त्यो जङ्गलभित्र लुक्नु पुग्नेहरू मध्येमा कति त फेरि मण्डलीमा पनि आउँदो रहेछ शनिबारको दिनमा आराधना गर्नु। समर्पणताको खाँचो छ आज मण्डलीमा। तपाईँ चर्च जानुहुँदैछ? जानुहुँदैछ नि,
तपाईँ बाइबल बोक्नुहुँदैछ, बोक्नुहुँदैछ नि, जयमसी भन्नुहुँदैछ, भन्नुहुँदैछ नि, होइन, सबै कुरा भन्नु प्रभुसँग हुँदैछ नि, तर के अभाव छ थाहा छ? तर पनि तपाईँको र मेरो जीवनमा उत्तिकै समस्याहरूले चापिरहेछ, के कारण थाहा छ? त्यो चाहिँ हो डेडिकेसनको कमीको कारणले गर्दाखेरि हो। सो प्रार्थना भनेको चाहिँ प्रेयर इज डेडिकेसन टु गड, प्रार्थना चाहिँ परमेश्वरसँग समर्पण हुनु। आजदेखि उपरान्त प्रभु म चाहिँ हजुरको हो अनि म चाहिँ तपाईँको हो, मरिन्जेलसम्म नै यो संसारमा हुँदा म तपाईँको भएर नै बाँच्नेछु भनेर समर्पित हुनुको निम्ति चाहिँ हामीले प्रार्थनामा आउँछौँ। यो चाहिँ जरुरी छ, म मरे पनि म बाँचे पनि। पावलले त्यही कारण म भन्छ नि, मेरो निम्ति मर्नु चाहिँ लाभ छ, मेरो निम्ति मर्नु चाहिँ मलाई लाभदायक छ भन्छ। तर हामीले यो समर्पण त चाहिँ चाइनामा मैले सुनेको थिएँ, किन चाइनातिर यति अहिले सायद मेरो ख्यालमा चाइनामा विश्वकै सबैभन्दा बेसी समुदाय क्रिस्चियनको वर्ल्डमै आउँदैछ भन्ने म सुन्दैछु। किन अरे भन्दाखेरि नि, पहिला सुसमाचार सुनाउँदाखेरि नि हाम्रो चाहिँ कस्तो हुन्छ हाम्रो भाषामा, तपाईँ छुटकारा पाउन चाहनुहुन्छ? हजुर पाउन चाहन्छु, त्यसो भए यीशु ख्रीष्टमा चाहिँ ग्रहण गर्नुहोस् भन्छौँ हामी चाहिँ। तर उता चाहिँ के भन्छ थाहा छ? तपाईँ यीशु ख्रीष्टमा मर्न सक्नुहुन्छ भन्छ अरे पहिला, तपाईँ यीशु ख्रीष्टमा मर्न चाहनुहुन्छ भन्छ अरे, अनि उसले के भन्छ अरे, म मर्न पनि राजी छु भनेपछि चाहिँ ग्रहण गराउँछन् अरे। त्यस पछाडि चाहिँ उनीहरूले प्रभुमा ग्रहण गरिसकेको बादमा चाहिँ जस्तै क्रूर शासनमा पनि उनीहरूबरू मर्न तयारी छ, यीशु ख्रीष्टलाई इन्कार गर्दैन। अहिले हाम्रो देशमा हाम्रो गाउँमा त तपाईँ यीशु ख्रीष्टको लागि मर्न तयारी छ भने के गर्छ, हामीलाई माथिदेखि तलसम्म लोबारी राख्छ, झन् जिउनु पर्छ भनेर आउनु खोजेको मर्छ भन्छ, लो तँसँगै राख्थे र यीशु मलाई चाहिँदैन भनेर तापसिङ खस्छ, हो कि होइन, तापसिङ खस्छ। तर अहिले हामीले चाहिँ हाम्रो समर्पणताको कमी छ, हेर्नुहोस् समर्पणताको कमी छ। धेरैजना व्यक्तिले अर्कोले गिटार बजाउँदै गरेको देख्दाखेरि औँला चिलाउँछ, त्यो मान्छे जस्तै म पनि गिटार बजाउनु पाए त, तर गिटार बजाउनु पाए त भनेर चाहना राख्नु राम्रो कुरा हो, तर गिटार बजाउनुकै निम्ति डेडिकेसन डेडिकेट हुनु चाहिँ राम्रो कुरा हो नि त। मलाई पनि सिकाइदिनुहोस् दाइ, तपाईँले साह्रो मिठो बजाउनु हुँदो रहेछ त भाइ, लु आऊ यसरी गाह्रो पो रहेछ त भनेर हुन्छ? हुँदैन नि, त्यो सिक्नुको लागि त समर्पित बन्नु पऱ्यो नि। तब पो तपाईँ पनि त्यो दाई जस्तै बजाउनु सिक्नुहुन्छ अनि एक दिन तपाईँलाई के थाहा हुन्छ, थ्याट सजिलै त थिएछ नि, पहिला मैले नजान्दा पो मलाई त जादु जस्तो लागेको थिएछ त, त्यो हुन्छ नि अनुभव हो कि न। परमेश्वरसँगको प्रार्थना पनि त्यही हो, जब तपाईँले समर्पित भएर प्रार्थना गर्न सुरु गर्नुहुन्छ एक दुई तिन चार घन्टा हुँदै जाँदाखेरि तपाईँलाई के लाग्छ भन्दा, है सजिलो रहेछ त प्रार्थना त, अत्यन्त सजिलो रहेछ, भाँडा मोल्दै गरे यीशुको नाममा प्रार्थना गर्दै गऱ्यो, लुगा धुँदै गरे यीशुको नाममा प्रार्थना गर्दै गऱ्यो, भात सब्जी पकाउँदै गऱ्यो, हालेलुया प्रेज द लर्ड प्रभु तपाईँलाई धन्यवाद भन्दै घर सोर्दै प्रार्थनै प्रार्थना, आँखा चिम्म गरेर कोठामै पस्नुपर्छ भन्ने छैन। बिहान उठेकोदेखि लिएर सुतेकोसम्म प्रार्थनै प्रार्थना हुन सक्छ। मेरो प्रार्थनाको स्टाइल चाहिँ त्यसो गर्छु, म काम गर्दै गयो, कुनै हतियारले कुनै चिज काट्दै गर्दाखेरि मेरो मनमा म प्रार्थना गरिबस्छु, अँ बेला बखत मात्रै के कुरा सोच्दै गर्छु, ला हो त्यो काम पनि गर्नुपर्ने गर् त्यो, तर सधैँभरि त्यस्तो म सोच्दिनँ। तर बाडोमा आँगनहरूमा झार उकाउँदै गर्दाखेरि कोही बेला के कल्पना थाहा छ, प्रभु मेरो पनि आत्मिक जीवनको गार्डनहरू बगैँचाहरू यस्तै झारहरू पलाएको जस्तो पापहरू होला, यसरी सफा गरिदिनुहोस् है, मेरो हातमा चलाउँदै रहन्छु, मेरो भित्र प्रार्थना हुँदै गरेको हुन्छ, कोही बेला लुगा धुँदै गरेको हुन्छु, प्रभु मेरो आत्मिक जीवनको वस्त्र पनि यसरी मैला भयो होला, तपाईँले त्यसरी धोइदिनुहोस् है, म प्रार्थना गर्दै गरेको हुन्छु, लुगा पनि सफा हुन्छ, मेरो आत्मा पनि तन्दुरुस्त हुन्छ। कोही बेला यात्रा हुन्छ, हिँड्दै गरेको हुन्छु भारी बोकेर फ्या फ्या हुँदै, तर हिँड्दै गर्दाखेरि प्रभुलाई म धन्यवाद, प्रभुलाई स्तुति पहाडमा प्रार्थना पनि हुन्छ, यात्रा पनि टुङ्गिन्छ। अनि यो प्रार्थना चाहिँ केले ल्याउँछ भन्दाखेरि चाहिँ डेडिकेसनले मात्रै ल्याउन सक्छ, समर्पित हुन खाँचो छ। हामी परमप्रभु परमेश्वरको ढुकढुकीमा ढुकढुकिने मानिसहरू हौँ, हालेलुया। तिमी आँखाको नानीमा राख्दम नभिजाउने भन्छ नि कतिजनाले, खै को नि आँखाको नानीमा त्यत्रो मान्छे कपै हाल्दा त भिजाउनु पर्ने, तर त्यो चाहिँ के हो, अनुभव हो क्या, त्यो चाहिँ अनुभव मात्रै हो, भन्दा मात्रै त्यसो भनेको, फलाना त आँखामा लाउन भिजाउँदैन भनेको सुन्नु भएको छैन, उसको चरित्रको व्याख्या गरेको, अर्थात्
त्यो मान्छे चाहिँ तपाईँको निम्ति हरेक समय एकदम कोमल भनेको प्रार्थना अर्थात् प्रभु येशू ख्रीष्ट पनि हाम्रो जीवनमा त्यस्तै हो। हरेक समय नै उहाँसँग हामी कनेक्टेड भइराख्न सक्छौँ, कनेक्टेड भइराख्न सक्छौँ। तपाईँलाई थाहा छ इन्डियाको सिम चाहिँ 90 दिन तपाईँले मोबाइलबाट फुत्तै निकालेर गोजीमा लाउनुहोस्, 91 दिनमा तपाईँले मोबाइलमा ठक्रकै लाउनुहोस् रिजेक्टेड भनेर आउँछ। किन थाहा छ? कम्पनीलाई थाहा छ नि 90 दिनसम्म यो मान्छे चाहिँ आउट अफ रिच मात्रै होइन, यो मान्छे आउट अफ सर्भिस छ, अब यो मान्छे काम लाग्दो छैन। कम्पनीले माथि नै गएर ट्याक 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 गरेर त्यसको सबै नेटवर्किङ फङ्सनहरू बन्द गरिदिएको हुन्छ। सिम मात्र टक्राएको बोकेर के फाइदा? हाम्रो इसाई जीवनमा चाहिँ हामीले येशू ख्रीष्टको कुरा चाहिँ 17 वर्ष अगाडि येशू ख्रीष्टलाई चिनेको है, 12 वर्ष अगाडि येशू ख्रीष्टलाई चिनेको, तर येशू ख्रीष्टलाई चाहिँ हामीले हाम्रो जीवनमा फुत्तै निकालेर टेबलमा राखिराखेर कुदेको कुदेकै, अनि जरुरत परेको बेलामा फुत्तै लाउँदाखेरि चाहिँ के हुन्छ थाहा छ? रिजेक्टेड भनेर आएको हुन्छ। तर तपाईँले के गर्नुपर्छ भन्दाखेरि नि नेटवर्क आओस् कि नआओस् मोबाइलभित्र लगाइराख्नु सिम, 90 दिन छोड्नु त के 400-500 दिनमा पनि तपाईँ त्यही मोबाइल बोकेर चाहिँ इन्डियामा जानुहोस् ठ्याक्रक्कै भोडाफोन एयरटेल भनेर आइदिन्छ क्या, अब फेरि तपाईँले कल गर्न सक्नुहुन्छ। येशू ख्रीष्टलाई चाहिँ तपाईँले मैले हाम्रो हृदयबाट बाहिर निकाल्नु कहिले पनि हुँदैन, कहिले हुँदैन। होला तपाईँले धेरैचोटि येशू ख्रीष्टमा एक्टिभ भएर जीवन जिउनु सक्नुहुन्न होला, तर हृदयभित्र चाहिँ के राखिराख्नुहोस् भने अपै म चाहिँ येशू ख्रीष्टको हो, अपै मसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, कहाँ हौ मैले त्यसो गर्नु हुँदैन। ठिक छ, तपाईँ चर्च जानु छोड्नु भयो होला, प्रार्थना गर्नु छोड्नु भयो होला, तर तपाईँले यसो कोही बेला चाहिँ गलत निर्णय गर्नु आँट्दाखेरि चाहिँ तपाईँले के सम्झिनुपर्छ भन्दा भेट्ठ हुँदैन, कहाँ हौ म त येशू ख्रीष्टको मान्छे हो। त्यति मात्रै सम्झिनुहोस् कि त्यो चाहिँ तपाईँको लागि एउटा के हो भन्दा पावर, शक्ति हो, शक्ति हो। अनि तपाईँले एक दिन फुत्त येशू ख्रीष्टलाई नि आफ्नो जीवनमा फेरि पूर्ण रूपमा एक्टिभेट गर्दाखेरि नि तपाईँले डेडिकेसनमा चाहिँ तपाईँ आउनुपर्छ, परमेश्वरको समर्पणतामा आउनुपर्छ, टावरले काम गरिहाल्छ। हालेलुया। त्यसको मतलब चाहिँ फेरि भक्कु जाँड खाएर मातेर पछि प्रभुलाई बोलाउनु भनेको होइन मैले, त्यसो भनेको होइन, त्यसो भनेको होइन, त्यसो भनेको होइन। कतिजनाको चाहिँ त्यस्तो हुन्छ नि त परिस्थिति छ। यो डेडिकेसन 16:3 उहाँले स्पष्ट रूपमा भन्दछ कि के गर्नु अरे भन्दाखेरि कामहरू प्रभुलाई सुम्पिदेऊ र उहाँ तिम्रो विचारहरू सफल हुनेछ। आमेन, आमेन। ओके, मैले तपाईँलाई जतिवटा कुरा भन्दैछु नि कुनै कुनै कुरा मनमा पस्दैछ, पस्दैछ? म तपाईँलाई अहिले जाने बेलामा सोध्छु के कुरा मनमा पस्यो, म सोधेर मात्रै जान्छु, किनभने तपाईँले पस्दैछ त भन्नुहुँदैछ, मलाई थाहा छ नि त, किनभने म पनि तपाईँ जस्तै बसेर बहुत वर्ष सुनेको, अहिले पनि पढ्दैछु। एउटा हिजो अस्ति क्लास सिद्ध्यायो, एसाइनमेन्ट अब बुझाउन आँटेको छु, अब हाम्रो के भन्छ फाइनल ग्रेजुएसन हुन आँटेको छ, अब फेरि एउटा क्लास गर्दैछु, अब 2 महिना पछाडि ग्रेजुएसन हुन्छ, त्यसको पछाडि फेरि अर्को क्लास गर्छु, पढिरहन्छु नि त तपाईँहरू जस्तै, म पनि पढिबस्छु। अनि मैले निर्णय गरेको छु जहिलेसम्म बाँच्छु पढ्ने मौका पाउँछु पढि नै बस्छु, किनभने हामीले के कुरो गर्दैछौँ भन्दाखेरि परमेश्वरको बहुमूल्य चिज हामीले चाहिँ लिइराखेको छौँ नि त, यो चाहिँ बहुमूल्य चिज हो, यसको निम्ति चाहिँ डेडिकेसन चाहिन्छ, समर्पण त चाहिन्छ। मेरो घरमा कोही बेला मौका पाऱ्यो भने आउनुहोस्, शनिबारको आराधना सेवामा पास्टर बाबुसँग अनुमति माग्नुहोस् र भन्नुहोस् पास्टर जोएलको चर्चमा हामीलाई पढाइदिनुहोस् न, आउनुहोस्। अनि मेरो घरमा तपाईँले फर्निचरको सामानभन्दा बेसी पुस्तक पाउनुहुन्छ, भाँडा बर्तन घर किचनमा भाँडा बर्तनभन्दा बेसी बाइबल पाउनुहुन्छ, पढिरहन्छु, मेरो लुगा लाउने भन्दा बेसी चाहिँ तपाईँले त्यहाँनिर किताबहरू पाउनुहुन्छ, म इन्भेस्टमेन्ट गरिरहन्छु, किनभने मेरो एउटा समर्पण त छ, प्रभुले मलाई अनन्तको जीवन दिनुभयो, त्यो अनन्तको जीवन प्राप्त गर्नको निम्ति म चाहिँ के भइराख्नुपर्छ थाहा छ? साइनिङ भइराख्नुपर्छ। तपाईँले घरमा नि दैनिक रूपमा चलाउने छुरी, सब्जी काट्दा हरेक कुरा गर्दा चलाउने छुरी चाहिँ भुत्ते भयो भने तपाईँ के गर्नुहुन्छ? उदाउनुहुन्छ, या त त्यसलाई फेकेर अर्को छुरी ल्याउनुहुन्छ, ल्याउनु त छुरी नै ल्याउनुहुन्छ। हामीले परमप्रभु परमेश्वरको वचनमा हाम्रो जीवनलाई चाहिँ जहिले सुकै के गरिराख्नुपर्छ भन्दाखेरि सार्प गरिराख्नुपर्छ, सार्प गरिराख्नुपर्छ, उदाइराख्नुपर्छ, त्यसको निम्ति चाहिँ डेडिकेसन चाहिन्छ। सो प्रेयर इज डेडिकेसन टु गड, परमेश्वरसँग समर्पित हुनु। तपाईँले प्रार्थना गर्दा यसरी प्रार्थना गर्नु भएको छ कि छैन मलाई थाहा छैन है, मैले प्रार्थना गर्दा सिकेको यस्तो गर्छु, दुइटै कान अनि भन्छु प्रभु
यो कानले कति नराम्रो कुरा सुनेको छ, यो कानलाई तपाईँले क्षमा गरिदिनुहोस्, यो कानलाई शुद्ध गरिदिनुहोस्, यसो गर्छु कान। अनि यसो गर्छ, प्रभु यो मुखले कति बदमास बोलेको छ, झुट बोलेको छ, अन्याय बोलेको छ, यो मुखलाई क्षमा गर्नुहोस्। आँखा यसो गर्छु, प्रभु यो आँखाले कति नराम्रो कुरा हेरेको छ, यो आँखाले त नराम्रो कुरा हेर्नको निम्ति तपाईँले बनाइदिएको त होइन, राम्रै कुरा हेर भनेर बनाइदिएको, राम्रै कुरा बोल भनेर बनाइदिएको, राम्रै कुरा सुन भनेर चाहिँ बनाइदिएको, तर बाहिर राम्रै मात्रै त छैन नि त, नराम्रो पनि छ, नराम्रो पनि छ, तर त्यसलाई छपनीमा छानेर फिल्टर गरेर राम्रो कुरो सुन्नु नसुन्नु चाहिँ हाम्रो हातको कुरा हो नि त, हो कि होइन, हाम्रो हातको कुरो हो नि त। तर त्यो राम्रो भन्दाखेरि नराम्रो चाहिँ छिटो जान्छ नि त हातहरू, छिट्टो जान्छ हातहरू। त्यति बेला चाहिँ हामीले प्रभुलाई डेडिकेसनमा हामी गएर समर्पणतामा गएर प्रभुलाई प्रार्थना गर्नुपर्छ। तपाईँले यसो गर्दै भन्नुहोस् है, प्रभु यो शिर, यो जिउ, यो खुट्टा, यो सबै म तपाईँलाई सुम्पिन्छु भनेर प्रार्थना गर्नुहोस्। आज भरेदेखि सिलगढीमा म जब सेवामा गएँ, एकजना पश्चिमको व्यक्ति हुनुहुन्थ्यो, यसरी प्रार्थना गर्थ्यो, पुरा एक्सर्साइज गर्दै प्रार्थना गर्थ्यो क्या। अनि उहाँलाई हेर्नको निम्ति चाहिँ म चाहिँ छेउछेउमा जान्थेँ। उहाँको दुइटै कुरा हुँदो रहेछ, एक घन्टा प्रार्थना पनि भयो, एक्सर्साइज पनि भयो, दुईवटा फाइदा। यो त एक्सर्साइज हो नि त, एक्सर्साइज पुरा। यो डेडिकेसनबाट मात्रै आउँछ, समर्पणद्वारा मात्रै आउँछ। हामीलाई त छुट्टै एक्सर्साइजको व्यायामको समय, छुट्टै प्रार्थनाको समय हामीलाई चाहिन्छ। अनि अर्को एकजना पास्टर कुरा गर्छु, स्वाट्टै एक दिन प्रार्थना गर्नु बसेको, उहाँ चाहिँ यसो गर्दो रहेछ, गर्दै रहेछ, ठुलो प्रेयर टावर छ, पुरै मार्बल लगाएको छ, अनि त्यो यसो यसो गरेको खुट्टामा हेरेको त दुईवटा ठुलो ठुलो थाङ्ना पो रहेछ, फाटेको थाङ्ना, अनि दुईवटा खुट्टामा राखेर चाहिँ के गर्दछ थाहा छ, मार्बल पुज्दो रहेछ, मार्बल पुज्दै पुज्दै घन्टौँ वरिपरि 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 परि घुम्दो रहेछ, दुई घन्टा तिन घन्टामा मार्बल पनि टिक्क टल्काउँदो रहेछ, प्रार्थना पनि सिद्धिँदो रहेछ। हेर्नु त, यस्तो खाले मान्छे भेट्नु भएको छ तपाईँले, अचम्म। अनि मैले सोधेँ के गर्नुभएको यो अङ्कलले भनेको, उहाँको त बिहानको मर्निङ प्रेयर पो रहेछ, उहाँको त तिनवटा फाइदा भयो, एउटा मार्बल सफा भयो, दोस्रो नम्बर शरीरको जगिङ भयो, तेस्रो नम्बर प्रभुसँग कनेक्सनमा पनि भयो। आँखा चिम्मै गरेर थाथा थुतु फापापु गरिराख्नु पर्दैन नि, यदि हाम्रो आत्मामा चाहिँ हामी प्रभुसँग डेडिकेटेड भएको छौँ भने नि, काम कुरो गर्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि पनि प्रभुसँग हामी सम्बन्धित हुन सक्छौँ। हालेलुया। तर हाम्रो त्यस्तो हुँदैन, काम गर्दै जाँदाखेरि प्रार्थना निस्केछ भने त कति हो घरमा काम, कुन दिन छोडेर हिँड्नु रापा भन्दै भाँडा धुँदै गरेको हुन्छ, कुच्चोहरू पनि बङ्गाउँदै बिस्तारी स्वर गरेको, धुलो उड्यो खिसा र मैला गरेको यो घर रिस उठ्दै गरिराखेको हुन्छ। अनि त्यो कामको न त उसले प्रशंसा पाउँछ, उल्टै गाली पाउँछ, धन्यवाद छोरी छोरी सोरेछौ, धन्यवाद चिल्ल भएछ, त्यो प्रशंसा पाउनु निम्ति गनगन पनि गर्नु भएन नि त। तर यीशु ख्रीष्टको नाममा भन्दै हालेलुया हालेलुया भन्दै गर्नुहोस् त, प्रभुको पनि प्रशंसा भयो, तपाईँको घर पनि सफा भयो, अनि तपाईँले गाली पनि पाउनु भएन। तर त्यसको निम्ति के चाहिन्छ, डेडिकेसन चाहिन्छ। के चाहिन्छ अरे, डेडिकेसन, समर्पण चाहिन्छ। हालेलुया। यो एकदमै इम्पोर्टेन्ट है, तपाईँले प्रार्थना गर्दाखेरि नि भरे तपाईँ बस्नुहुन्छ, बेलुका गफ मजाले लडाउनुहुन्छ, मलाई थाहा छ मजाले लडाउनुहुन्छ, तर बिस दिन तपाईँ यहाँ गफ गर्न आउनु भएको छैन, गफ नलडाउनु। तर तपाईँले अहिले भरेदेखि नि तपाईँ अरू गफ गरिरहोस्, तर तपाईँ यसो गरेर नि भित्तामा फर्केर यसो बाहिर राखेर यसो ओ गरेर बस्नुहोस्, घुँडा टेक्नु पर्दा यसो अरूको गफ सुनेकै पाराले सुनिदिएको जस्तो गर्नुहोस् क्या। तर तपाईँले मनमा चाहिँ भन्नुहोस्, प्रभु यो गफाडीहरूको गफ सुन्नुभन्दा त तपाईँसँग गफ गरिरहन्छु भने यतिकै बसिराख्नुहोस्, त्यतिकै बसिराख्नुहोस्, कतिको मजा आउँदो रहेछ, कतिको मजा आउँदो रहेछ। म जब यात्रा हुँदाखेरि नि गाडीमा लामो लामो यात्रा गर्दाखेरि गाडीमा धुन बज्छ, बेला बेला चाहिँ त्यो धुन सुनिदिन्छु, पर एलइडीमा पिक्चर आउँछ बेला बेला हेरिदिन्छु, तर म्याक्सिमम् मेरो मोबाइलमा अडियो म्यासेजहरू हुन्छ, अनि युट्युबबाट मैले अफलाइन भिडियोहरू डाउनलोड गरिराखेको हुन्छु। ठ्याक्कै गाडीमा चढेपछि चाहिँ
ठ्याक्कै हेडफोन लगाउँछु अनि आँखा चिम्म गरेर मेरो आफ्नो धुनमा यात्रा पनि टुङ्गिन्छ, वचन पनि प्रशस्त सुनिसक्छु। अनि कतिवटा ठाउँमा त वचन सुन्दा सुन्दै नयाँ प्रकाश पनि आउँछ, परमेश्वरको महिमा पनि हुन्छ। मेरो जीवनको त्यो एउटा डेडिकेसन हो, म प्रभुसँग प्रशस्त समयहरू व्यतीत गर्न चाहन्छु, प्रशस्त समय। त्यस उसले गर्दाखेरि प्रिय भाइ बहिनीहरू, भजन सरह 37 अध्यायको 5 हामी पढौँ। आउनुहोस् त भजन 37। म एक दुई दिन भन्छु, फेरि अघि यस्तै पढ्नेछौँ हामी। पाउनुभयो? ल, पाउनु भएको छैन? ओके, एक दुई तिन। आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा राख, पनि तब उहाँले त्यो पुर्याउनु हुनेछ। आमेन। के गर्नु अरे भन्दा, आफ्नो मार्गको चिन्ता चाहिँ परमप्रभुलाई सुम्पिनु अरे। तपाईँले नि ला म त जवान पनि भए, चिन्ता गरिराख्नु पर्दैन। कतिजनाको त चिन्ता के हुन्छ भन्दाखेरि नि, कतिजनाको चिन्ता चाहिँ खालि शरीरको निम्ति हुन्छ। बाइबलले प्रष्टै भन्छ, शरीरको निम्ति के खाऊ अनि के लगाऊ भनेर भोलिको निम्ति तिमीले चिन्ता नगर, भोलिले आफै भोलिको निम्ति चिन्ता गर्छ। कुन चाहिँ मान्छेले फिक्री गरेर, कुन चाहिँ मान्छेले फिक्री गरेर आफ्नो आयुमा एक दिन थप्न सक्छ? बाइबलले प्रष्टै भन्छ। अनि बाइबलले अर्को कुरा के पनि भन्छ भन्दा, आकाशमा भएको चरा चुरुङ्गीहरूलाई विचार गर, जङ्गलमा भएको हिस्रक जनावरहरूको विचार गर, त उनीहरूको भोजन कसले व्यवस्था गर्छ? तिमी दुईवटा भङ्गेरा भन्दा मूल्यवान छैनौ। उनीहरूको भकारी पनि छैन, उनीहरूको भण्डार पनि छैन, तर परमेश्वरले खुवाउनुहुन्छ भनेपछि तिमीलाई पनि म खुवाउँछु, तिमी चिन्ता नगर। तर एउटै कुरो तिमीले दैनिक रूपमा गर, मसँग तिमी चाहिँ समर्पित भइरह्यौ, म प्रति तिमी चाहिँ डेडिकेसनमा आइरह, मसँग तिमी जहिले पनि समर्पित भइरह भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ। हाम्रो चर्चको एकजना युवा भाइ छ, अब एक महिना पछाडि ऊ इन्डियन आर्मीमा जान्छ, अनि घरको जेठो छोरा पढाए, सानैदेखि उसलाई मैले वर्सिपमा हुर्काएँ। अनि म तपाईँहरूको अगाडि भन्न सक्छु, उसलाई उसकै अगाडि मैले भनेको छु, त्यो चाहिँ मेरो मनले खाएको मेरो जवान केटा। अब नोकरीमा जाँदैछ, मलाई ठुलो नोक्सान, किनभने आराधनाको निम्ति त्यो केटा चाहिँ प्रभुले छुट्टाइएको मान्छे हो। अनि उसलाई मैले जहिले पनि के भन्थे भन्दाखेरि, तेरो योजना चाहिँ प्रभुलाई सुम्पी र प्रभुलाई भन, प्रभु तपाईँको इच्छा चाहिँ म प्रति के छ। कहिले पनि तैँले यसरी नभन, मेरो इच्छा यो छ, मेरो इच्छा त्यो छ, मलाई यो गरिदेऊ त्यो गरिदेऊ, कहिले नभन, तर तपाईँको इच्छा मसँग के छ भनेर प्रार्थना गर, र तँलाई चाहिँ प्रभुले सफलता दिनुहुन्छ। अनि हिजोस्ति उसको म्यासेजको भाग थियो, डिभोर्सनमा म म्यासेज दिन्छु उसलाई। उसले त्यही कुरा के भन्दै थियो भन्दा, मलाई पास्टर अङ्कलले जुन दिनदेखि सिकाउनु भयो, मैले त्यो दिनदेखि यसरी प्रार्थना सुरु गर्दा परमेश्वरले आज मलाई सफल दिनुभयो। आर्मीमा ऊ पास भयो, इन्डियन आर्मीमा, अब एक महिना पछाडि जाँदैछ। अनि बहुत टेन्सन हुन्थ्यो उसलाई, अनि मैले उसलाई बेला बेला सोध्थेँ, के विचार छ भाइ, के गर्ने विचार छ, कि व्यापार बन्डाहरू गर्छस्, कलेज पनि पढेन, आमा बाउको आर्थिक कमजोरीको कारणले, के गरौँ गरौँ हौ खै अङ्कल, के गरौँ गरौँ भन्थ्यो क्या। अनि मैले उसलाई त्यसो भन्थेँ, जुन दिनदेखि उसले यो प्रार्थना, प्रेयर इज डेडिकेसन टु गड भन्ने कुरालाई उसले बुझ्यो नि, जब उसले बुझ्यो, धेरै समय पनि लागेन, परमेश्वरले एक दुई महिनाको बिचमा नै उसलाई सफलता दिइहाल्यो। अनि म आज साँच्चै धन्यको छु कि परमप्रभु परमेश्वरमा समर्पित हुने व्यक्तिलाई सफलताको निम्ति भौतारेर कुदिराख्नु पर्दैन रहेछ क्या, प्रभु आफैले नै सफलताको बाटोमा डोर्याउँदो रहेछ। तर तपाईँ चाहिँ कसरी प्रभुको अगाडि डेडिकेसनमा आउन चाहनुहुन्छ त्यो तपाईँको निर्णय हो, मैले भनेर हुँदैन नि, मैले त जस्ट आइडिया मात्रै दिएको हो। यहोशूलाई तपाईँले नखोल्नुहोस् ल, म पढिदिन्छु है, यहाँ के भन्छ हेर्नुहोस्, बलियो हौ साहसी हौ, किनकि तिमीले म यी मानिसहरूलाई यो देश अधिकारको भागको रूपमा बाँड्नेछौ, जुन चाहिँ मैले तिमीलाई पिता पुर्खादेखि सित तिमीलाई दिन्छु भनेर कसम खाएको थिए। मेरो दास मोसाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलियो हौ, खुब साहसी हौ,
यसबाट दाहिनेतिर देब्रेतिर नलाग, तब तिमी जहीँ गए पनि सफलता पाउनेछौ। हालेलुया। के भनेको यसले? तिमी सफलता पाउनको लागि चाहिँ बिहानदेखि बेलुकासम्म पुरा एक्सर्साइज गर्नु है, तिमी सफलता पाउनको निम्ति त बिहानदेखि बेलुकासम्म बहुत दुःख गर्नु है भनेको छ यहाँ। केही भनेको छैन परमेश्वरले। के भनेको छ भन्दा, मोसासँग म जसरी रहेँ तँसँग त्यसरी नै रहन्छु। मोसाले दिएको व्यवस्थामा जे लेखिएको छ, दिन रात तैँले त्यसमा ध्यान गर्नु, दाहिने पनि नजा देब्रे पनि नजा, त जहीँ गए पनि सफलता हुनेछस्। परमेश्वरले चाहेको कुरा चाहिँ के हो भन्दा नि, वचनभित्र रहेर जुन जुन कुरा मैले तँलाई बताएको छु बाइबलमा, त्यो भित्र रहेर तँ चाहिँ के हुन रे भन्दाखेरि नि, मसँग समर्पित भइबस् अनि म तँलाई सफल दिन्छु भनेर भनेको। अहिले तपाईँलाई चिन्ता होला नि त नि, छ नि, खुलेआम रूपमा एक दिन हामी चर्चा गरौँ त, कति चिन्ता होला, कति चिन्ता छ मान्छे संसारमा। मान्छे नि कुनै केटी केटासँग लभ पऱ्यो भने, केटीहरू या केटा केटीहरूसँग लभ पऱ्यो भने, केटाहरू नि दिनरात चिन्ता के हुन्छ भन्दा, पै त्यसलाई त मैले खुसी पार्नुपर्छ, बल्ला बल्ला मनले चाहेको जस्तो केटी भेटेको छु, बल्ला बल्ला मनले चाहे जस्तो केटा भेटेको छु, त्यसलाई मैले दुःखी बनायो भने त मलाई त्यसले छोडिदिन्छ है, फेरि मेरो सब सपना भत्ता भुङ्गै भनेर मेहनत गरिबसेको हुन्छ। उसलाई माया गर्नु के त, खुसी पारिराख्नु मेहनत गरिराखेको हुन्छ, बेला बेला घुम्नु बोलाएर, बेला बेला उपहार किनेर खुसी पार्नु खोजेको नि। किन भन्दाखेरि उसले मनले चाहेको जस्तो पाएको छ नि त। तर एक दिन उसले मनले चाहेको जस्तो व्यक्ति चाहिँ फेरि टाढो हुँदाखेरि उसको जिन्दगी चाहिँ के हो भन्नुहोस् त, सुई ढ्वाक तल झरिहाल्छ। तर प्रभुलाई खुसी पार्नु चाहिँ कहिले त्यतिको मेहनतै गर्दैन, जुन प्रभुले चाहिँ कहिले पनि हामीलाई के गर्दैन, छोड्दैन। हिब्रू 13:5, म तँलाई कहिले छोड्दिनँ र त्याग्दिनँ भन्ने परमेश्वरको वचनमा छ नि, मेहनतै गर्दैनौ हामीले, मेहनतै गर्दैन, परिश्रम नै गर्दैन। त्यो वचनको आधारमा चाहिँ यदि ईसाईहरू आज समर्पित हुनु हो भनेदेखि नि, परमेश्वरले अचम्म र शक्तिशाली काम हाम्रो जीवनमा गर्नुहुन्छ। आमेन। यसले गर्दाखेरि भजन सन 37:5 स्पष्ट रूपमा परमप्रभु परमेश्वरको वचनले हामीलाई भन्दछ कि हामी चाहिँ के गर्नु अरे भन्दा, अर्पित। 37:5 म फेरि यसरी पढ्दैछु। यहाँ भन्दछ आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनु हुनेछ। आमेन, आमेन। संसारमा हुँदाखेरि रोटी कपडा अरू मकान, बुझ्नुहुन्छ, रोटी कपडा अरू मकान चाहिन्छ नि, त्यसको साथमा रोटी छोकडी कपडा मकान यो पनि चाहिन्छ नि है। छोकडी भनेको चाहिँ अब केटी छोरी मान्छे विवाह गर्ने, यस्तो कुराहरूको फिक्रीमा मान्छेले नि सबै जिन्दगी इन्भेस्ट गरेको हुन्छ, खर्च गरेको हुन्छ, बिहानदेखि बेलुकासम्म स्याहासेर फेपे, खानुको फुर्सद पनि छैन है, केहीको फुर्सद पनि छैन, कमाएको कमाएकै कमाएको कमाएकै। तर कहिले यो कुरामा मान्छेले सोचेको छ, यो सबै कुरा चाहिँ एक दिन म धरतीमा छोडेर जान्छु, त्यस पछाडि चाहिँ परमप्रभु परमेश्वरको चाहिँ घरमा म पुग्छु, अनि त्यो परमेश्वरको घरमा जानको निम्ति चाहिँ मैले प्रभुसँग समर्पित हुनु पनि पर्छ भन्ने कुरा चाहिँ कसैले वास्ता गर्दैन, कसैले वास्ता गर्दैन। 1.5 घन्टा चर्चमा बस्दै गर्दा विश्वासीहरूको नि, यहाँबाट टुइके दुखेर नि, यहाँ माथि कम्मरसम्म आइपुगेर स्पाइनल कर्डबाट माथि पुगेर यहाँ टुप्पीमा पुग्दाखेरि चाहिँ नि, कसैको प्रेसर हाई हुन्छ, कसैको लो हुन्छ, अनि 1.5 घन्टामा 50 खेप हा होप गरेर घर फर्किन्छ। केही कुरा बुझ्दैन हो कि होइन? त्यो के भएको थाहा छ? त्यो चाहिँ परमेश्वरसँग समर्पणताको कमी भएको। मसा सिनै पर्वतमा जाँदाखेरि नि परमेश्वरले के भन्यो थाहा छ? मसा जान तल, छिटो जा, तल त बर्बाद भइसक्यो। मसाले के भन्थ्यो? एक दुई दिन बस्नु दिनुहोस् न हो प्रभु, एक दुई दिन बस्नु दिनुहोस्, म तपाईँसँग भेट्नु आएको, कति मजा आइरहेछ, जा छिटो तल भन्। परमेश्वरले पो त्यहाँ त हतार लगाएको छ त सिनाई पर्वतबाट तल। अनि तपाईँलाई थाहा छ, मसा सिनाई पर्वतबाट 40 दिन पछाडि जब तल आउँदाखेरि नि, मान्छेले मसालाई चाहिँ डाइरेक्ट हेर्नु सकेन भन्छ, मसाको अनुहारमा त नि ज्योति थियो, तल ल ल ल ल ल टल्किन्थ्यो मसाको अनुहार त। अनि
किन मान्छेले मलाई हेर्नु सक्दैन? सायद मलाई यस्तो लाग्छ मसालाई देख्ने बित्तिकै यस्तो गर्थेला मान्छेले त्यो उज्यालोले गर्दा। अनि मसा चाहिँ परमेश्वरसँग त्यो सिनै पर्वतमा बसेको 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 कारणले परमेश्वरमा जुन ज्योति थियो नि त्यो चाहिँ मसाको अनुहारमा पनि सरेको थियो। अनि त्यो प्रकारको महिमाको कुरा चाहिँ आज तपाईँले मेरो जीवनमा पनि परमप्रभु परमेश्वरले गर्न चाहनुहुन्छ। तर चाहनु एउटा कुरा हो, डेडिकेटेड हुनु अर्को कुरा हो। चाहनु एउटा कुरा हो नि त, तर समर्पित बन्नु अर्को कुरा हो। अहिले तपाईँलाई मैले राम्रोसँगले सोधेँ भनेदेखि सबैजनाले प्रभुको दर्शन देख्न चाहन्छ। अघि पनि मैले भने आत्मामा भन्ने कुराहरू सबैले गर्न चाहन्छ, तर त्यो आत्माको कुरा पाउनको निम्ति आज बेलुका नै हामी प्रयास गर्नेछौँ। बेलुका केही नगर्नुहोस्, भोलि बिहान म तपाईँलाई सोध्छु आज राति तपाईँले के दर्शन देख्नुभयो, म पनि भन्छु ल। आज बेलुका प्रभुले मलाई तपाईँहरूको विषयमा के दर्शन दिनुभयो म पनि भन्छु है भोलि। तपाईँहरूको नाम त मलाई थाहा हुँदैन, मुहार चाहिँ थाहा भयो, र तपाईँको निम्ति प्रभुले मलाई के कुरा भन्नुहुन्छ भोलि म तपाईँलाई भन्नेछु। अनि तपाईँले पनि मलाई भन्नुहोस् ल, आज बेलुका तपाईँले भनेको अनुसार जब हामीले प्रार्थना मैले प्रार्थना गरेँ प्रभुले मलाई यो भन्नुभयो यसो भन्नुभयो, म रातभरि प्रार्थना गरेरै प्रार्थना गर्दै बसिरहे भन्ने अनुभव भोलि हामी बाँड्नेछौँ। हुन्छ, आमेन। निकै साह्रो छ भन्नु, निकै साह्रो छ, तर यो चाहिँ केले चाहिन्छ भन्दाखेरि नि डेडिकेसनले मात्रै हुन सक्दछ। दोस्रो सामुएल 12 अध्याय आउनुहोस् त, दोस्रो सामुएल 12 अध्याय दोस्रो सामुएल 12 अध्यायको 16 पद हामी सँगै पढ्नेछौँ। पाउनुभयो? यहाँ पाएको छैन हेल्प गर्नुहोस्, जसले पाएको छैन हेल्प गर्नुहोस्। एकैतालमा पढ्नेछौँ है, पाउनु भएन? हुन्छ, म एक दुई तिन भन्छ, हामी एकसाथ पढ्नेछौँ ल। एक दुई तीन, तब दाउदले त्यस बालकको निम्ति परमेश्वरलाई बिन्ती चढाए, अनि दाउद उपवास बसेर भित्र गएर रातभरि भुइँमा पसरिरहे। आमिन भनौ, आमिन। रातभरि भुइँमा गएर पसरिरहे कसको लागि भन्दा चाहिँ त्यो बालकको लागि जुन बेतसेबासँग उसले विवाह गरेर जन्माएको छोरा थियो। त्यो छोरालाई चाहिँ परमेश्वरले प्रहार गरेको थियो, अनि त्यो छोरा चाहिँ मृत्युको अन्तिम घडीमा थियो। अनि दाउदले चाहिँ परमेश्वरलाई के भनेर पश्चाताप गर्यो भन्दाखेरि, प्रभु पाप चाहिँ मैले गरेको हो, तर मेरो छोरालाई तपाईँले बचाइदिनुहोस्, त्यो पापको बरु प्रायश्चित म गर्छु, त्यो पापको दण्ड म माथि परे पनि परोस्, तर त्यो छोरालाई बचाइदिनुहोस्। रातभरि कोठामा पुगेर चाहिँ के गरेर भन्दाखेरि पसरिरहे, प्रार्थना गरिरहे। यो चाहिँ समर्पणता हो, समर्पणता हो। अब म तपाईँलाई प्रश्न गर्छु, तिन दिन उपवास बस्ने तपाईँ है, तिन दिन उपवास बस्नुभयो है, उपवास बस्दाखेरि बिहानदेखि बेलुकासम्म के गर्नुभयो अलिकति भनिदिनुहोस् त। हजुर, ओके, त्यहाँदेखि त्यो त भइहाल्यो, दिनभरि त्यसरी नै गरिरहनु भयो, घरबाट बाहिर ननिस्की, चर्चमा बसेर ननिस्की, ओके ठिक छ। अरू हजुरले 40 दिन उपवास बस्दाखेरि, अब हामी त व्यवहारिक मान्छे, घरदार सम्हाल्ने मान्छे, कसरी गर्नुहुन्छ अलिकति मलाई पनि आइडिया होस् कसो। मैले चाहिँ मिसेस प्राइमलाई हजुर ओके ठिकै छ। समर्पणताको जब कुरा आउँछ नि, कोही कोही व्यक्तिले चाहिँ कोठा बन्द गर्छन्, मान्छेहरूसँग भेट्दैनन्, घरकै मान्छेसँग पनि बातचित गर्दैनन्। व्यक्ति उहाँले चाहिँ प्रार्थना गर्दाखेरि माथिल्लो छतमा जाँदाखेरि उहाँको परिवारलाई के भन्थ्यो अरे भन्दा,
मलाई खाना खानु पनि नबोलाउनु, कोही मान्छे आउँदाखेरि पनि मलाई भेट्नको निम्ति नबोलाउनु, म यति दिनको लागि चाहिँ म प्रार्थनाको लागि माथि जाँदैछु, कुनै इम्पोर्टेन्ट काम आउँदाखेरि पनि ढोका नढकढकाउनु, मैले तोकेको दिनदेखि बेसी भएर केही कुरा गनाएको सडिएको जस्तो गन्ध आयो भनेदेखि चाहिँ तिमीहरूले सम्झ म भित्र नै प्रार्थना गर्दा गर्दै सिद्धिएछ अनि मात्रै ढोका फोर्नु र आउनु भनेर भन्थ्यो अरे के। कस्तो प्रार्थना होला भन्नुहोस् त, बरु म खानै नखाइकन प्यासैले नै भोकैले मरे पनि म मर्छु तर प्रार्थना गरिरहन्छु मलाई डिस्टर्ब नगर्नु, यस्तो खाले मान्छे त मैले त पाएन जीवनमा, मैले पनि सकिनँ। यो चाहिँ के हो भन्नुहोस् त, डेडिकेसन हो। अनि उहाँ व्यक्तिको जीवनमा नि 500 बढी आश्चर्यको कामहरू भएको छ। प्रार्थना गर्दा गर्दै नै कहिले पनि नजोडिने हड्डीहरू चाहिँ खडाक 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 जोडिएको आश्चर्यको घटनाहरू उहाँको जीवनमा छ भन्छ। अनि उहाँले प्रार्थना गर्दाखेरि मरेको व्यक्तिहरू निको भएको छ, यस्तो असंख्यौँ उदाहरणहरू। यो चाहिँ तपाईँ र मेरो लागि अहिले के हो भन्नुहोस् त, यो चाहिँ तपाईँ र मेरो लागि अहिले सस्पेक्टेड एक्साइटेड मिराकलफुल एउटा कहानी मात्रै हो। त्यो है त्यो हामीले त्यो एउटा सस्पेक्ट पिक्चर हेर्दा नि पिक्चरको त्यो कहानी नै खुल्दैन नि, अन्तिमसम्म सस्पेन्डमै हुन्छ नि, भरे लास्टमा इन्ड हुने बेला मात्रै थाहा हुन्छ ए यो परैछ खास पिक्चरको कहानी त भने जस्तो हुन्छ नि, अनि मजा आउँछ नि क्या त। त्यस्तै जस्तो चाहिँ होइन यो प्रभुको कुरा चाहिँ, परमप्रभु परमेश्वरसँग चाहिँ समर्पित हुनु खाँचो छ। यदि तपाईँले प्रभुको महान कुरालाई चाल पाउन चाहनुहुन्छ भने प्रभुको डेडिकेसनमा आउनु जरुरत छ। अनि डेडिकेसनमा भएको मान्छेले चाहिँ नि 5 प्रार्थना सिध्याउँदैन, 2 प्रार्थना सिध्याउँदैन है, प्रभु सुते गमल्याङ, प्रभु उठे, प्रभु खाए, प्रभु गए, त्यति मात्रै हुन्छ कतिको त प्रार्थना, त्यति त्यो त कतिको त त्यति पनि भ्याउँदैन। अघि ओछ्यानमा पसेर डकार गर्दै हालेलुया भने त्यतिकै सिद्धिको, त्यसरी गर्नु हुँदैन है। हेर्नुहोस् तपाईँ यहाँनिर बाइबल स्कुलमा आउनु भएको छ नि, यो 20 तपाईँले बिताउनु भएको महत्त्वपूर्ण समय चाहिँ नि तपाईँले अबको जीवनको अन्तिम घडीसम्म चाहिँ यसलाई तपाईँले महत्त्वपूर्ण दिन ठान्नु भएन भने अर्को यस्तो 20 अर्को यस्तो 25 अर्को यस्तो महिना दिन स्कुल जति नै गयो भने तपाईँले केही कुरा बुझ्नुहुन्न। अबदेखि उपरान्त झन् शक्तिशाली शिक्षकहरू आउँदैछ यहाँनिर, पास्टर नामैल आउनुभयो, पास्टर तीर्थ आउनुभयो, पास्टर मर्कुस आउँदैछ, अरू पास्टर शक्तिशाली पास्टर आउँदैछ। तर आज म तपाईँलाई के भन्छु भन्दाखेरि नि, तपाईँ सक्नुहुन्छ भने एभ्री डे उपवास बसेर प्रभुलाई यसो भन्नुहोस्, प्रभु अब मेरो हातमा केवल 14 रहेको छ, यो 14 चाहिँ म डे उपवास बस्छु ताकि यो बाइबल स्कुलको हरेक कुरा चाहिँ म सिक्न सकौँ भनेर प्रार्थना गर्नुहोस् त। यो चाहिँ डेडिकेसन हो। अनि तपाईँले 14 उपवास बस्ने अभ्यास पनि गर्नुहुन्छ, 14 परमेश्वरको अभिषेक पनि तपाईँले प्राप्त गर्नुहुन्छ। आमेन। हाम्रो बाइबल स्कुल जब हामी सुरु गर्छौँ नि, फेब्रुअरी 1 हुन्छ, 22 हुन्छ, कोही कोही व्यक्तिहरू 22 रातसम्म भात खाँदैन, अचम्मै लाग्छ। हाम्रो स्कुलमा फेरि फी महँगो छ, यहाँ तपाईँको कति छ मलाई थाहा छैन, हाम्रो स्कुलमा तपाईँको यहाँ फी कति छ, मात्रै 1000 मासु भात ठटाउनु हुँदो रहेछ। हाम्रो 21 4,500 दर्ता छ, 4,500 दर्तामा पनि नि विद्यार्थीहरू भयो अब नआऊ भनिन्जेल हुन्छ, यत्तिकै आउँछ, यत्तिकै आउँछ। ती मध्येमा पनि नि हप्तामा 1 उपवास राख्छौँ हामीले, राख्नै पर्दैन हामीले उपवास, कोही मान्छे त 21 भातै नखाइकन त्यत्तिकै फर्केर जान्छ। फर्स्ट ब्याच जब हामीले सुरु गऱ्यौँ नि, सेकेन्ड ब्याच जब हामीले सुरु गऱ्यौँ, अचम्मको घटना भयो, अचम्म घटना भयो। के घटना भयो भन्दाखेरि, उपवास भन्नेपछि त ऊ पनि गर्नु नहुने डक्टरको सल्लाह अनुसार, जब उसले त्यहाँ आए पछाडि नि भन्ने कुरालाई उनीहरूले बुझेको छ, समर्पित भन्ने कुरालाई। सो
परमेश्वरको महिमामा उच्च हुनु छ, परमेश्वरको आशिषमा अग्लिनु छ, परमेश्वरको शक्तिमा बढ्नु छ भने नि प्रेयर इज डेडिकेसन हो। हामी समर्पित बन्नुपर्छ। जो व्यक्ति समर्पित हुन सक्दैन त्यो मान्छेले प्रार्थना गरेको प्रार्थनाको उत्तर पनि आउँदैन, किनभने प्रार्थनाले चाहिँ जहिले पनि के माग्छ भन्दा समर्पण माग्छ नि त। अनि प्रार्थनाको उत्तर त्यति बेला मात्रै आउँछ जो व्यक्तिले समर्पित भएर प्रार्थना गर्छ नि त। दानियलको विषयमा गाब्रियलले के भन्यो, दानियल तिमीले प्रार्थना गरेको पहिलो दिन थियो नि, हो त्यो दिन नै माथिबाट परमेश्वरले चाहिँ मलाई पठाएको हो नि त तिम्रो उत्तर ल्याएर। तर फारस देशमा नि त्यसको राजकुमारले लडाइँ गर्दा गर्दा भन्न माइकल आएर चाहिँ त्यसलाई हामीले 21 दिन लगाएर सिद्ध्यायौँ अनि तिम्रो प्रार्थनाको उत्तर लिएर म आएको भन्दै थिएँ क्या। दानियल पढ्नुहोस्, 21 दिन प्रार्थना गर्दा घुँडामा गरेर प्रार्थना गर्दा बल्ल प्रार्थनाको उत्तर आयो भन्दाखेरि 21 मिनट त हाम्रो प्रार्थना हुँदैन है। अघि तपाईँलाई मैले सोद्धाखेरि 5 मिनट 7 मिनट अँ त्यस्तै त्यस्तै भन्ने उत्तर आएको थियो नि होइन। यो चाहिँ के भन्नुहोस् त, यो चाहिँ केही होइन, यो चाहिँ डेडिकेसनको कमीको कारणले गर्दाखेरि हो। जुन दिन तपाईँले अबदेखि उपरान्त म प्रार्थना गर्छु गर्छु तपाईँ भन्नुहोस्, तपाईँको जीवनमा त्यस पछाडि चाहिँ परमेश्वरको आशिष खोलिनेछ। आमेन भन्नुहुन्छ? अरू धेरै गवाईहरू छ तर आज मैले पाएको समय अलिक अगाडि जाउँ कि भनेर मैले तपाईँसँग अनुमति माग्दा त हुँदैन होला है।